सो गाइज आज हामी हेर्छौँ स्केप क्यारेक्टर्सको बारेमा. सो प्रिन्ट फङ्सनले भनौँ या स्ट्रिङले केही प्रब्लम्सहरू ल्याउँछ. सो त्यो प्रब्लम्सको बारेमा हामी डिस्कस गर्छौँ. सबभन्दा ठुलो प्रब्लम हो सो हि इज अ बोय सेड राम. मैले यसरी रामलाई चाहिँ एपोस्ट्रोफीभित्र राख्नु पर्यो होइन, किनभने सेन्टेन्सहरूमा इङ्ग्लिस सेन्टेन्सहरूमा पर्छ है, धेरै कुराहरूलाई कोट्सहरूलाई भनौँ धेरै कुराहरूलाई एपोस्ट्रोफीभित्र राख्नुपर्छ. तर हामीलाई पाइथनले त्यस्तो गर्नु दिँदैन राइट. मैले यसरी यो रन गऱ्यो भने त मलाई त एरर देखाइदिन्छ होइन. सो यो एउटा कमन प्रब्लम हो राइट. सो यो प्रब्लमलाई हामी कसरी चाहिँ निकाल्न सक्छौँ. ढान्टान आउँछ स्केप क्यारेक्टर्स. स्केप क्यारेक्टर्स भनेको के हो? स्केप क्यारेक्टर्स भनेको चाहिँ पाइथनको स्ट्रिङ पाइथनलाई भन्ने कि यसलाई नहेरे यो चाहिँ स्केप गर्ने है, स्केप गर भन्छ क्या यसलाई चाहिँ. सो बेसिकली हामी यो रामको दुईवटा स्ट्रिङलाई हामी स्केप गर्छौँ. स्केप गर्न यो है, यो होइन यो राइट. त्यो यतापट्टि फर्केको यो युज गर्छौँ. यसरी युज गरिसकेपछि हामी आरामले प्रिन्ट गर्न सक्छौँ यसरी राम राइट. हामीले चाहिँ धेरै ठाउँमा चाहिँ यसरी स्केप गर्नु मिल्छ. अर्को कमन प्रब्लम्स भनेको के हो भन्दाखेरि सपोज तपाईँ एउटा गेम बनाउन लाउनुहुन्छ राइट. सो तपाईँ लेख्नुहुन्छ ढान्टान वेलकम टु माई गेम, वेलकम टु माई गेम भनेर चाहिँ टक्क लाएर होइन लेख्नुहुन्छ अरे होइन. अब टक्क लाएर प्रिन्ट गर्दाखेरि तपाईँले के हुन्छ भन्दाखेरि ड्याम मैले त यो मिडलमा राख्नु पऱ्यो भनेर तपाईँले आउँछ नि होइन, मिडलमा राख्नु पऱ्यो भनेर आयो भने तपाईँ अर्को एउटा स्केप क्यारेक्टर के छ यस्तो टी छ अरे होइन. यो डाइरेक्ट टी लेख्नु भने त टी नै प्रिन्ट हुन्छ होइन. तर स्केप टी गऱ्यो भने ट्याब भन्ने बुझ्छ क्या अहिले राइट. मैले दुईवटा ट्याब राख्छु होइन. यस्तो भनेको ट्याब क्या, एक ट्याब चाहिँ 4वटा स्पेसले बनाएको हुन्छ होइन. 4वटा स्पेस चाहिँ छोडिन्छ राइट. वेलकम टु माई गेम भयो होइन. सो दुईवटा अप्सन छ तपाईँसँग साँच्ची कि त 4वटा 1 2 3 4वटा होइन स्पेस छोड्ने, यसरी छोड्न पनि पायो तर यति भलो देखिन्छ होइन. सो योभन्दा अलिक क्लिनर वे खासै के गर्ने अथवा यसरी एक स्पेस छोडेपछि तपाईँको 4 स्पेस आफै छोडिन्छ. योभन्दा पनि अझै राम्रो भन्दाखेरि अझै राम्रो होइन. सो तपाईँ लेख्दै हुनुहुन्छ, यसरी लेख्दै हुनुहुन्छ राइट. वेलकम टु माई गेम डट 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 होइन पुरा लेख्दै हुनुहुन्छ. तर तपाईँलाई थाहा हो नयाँ लाइन छोड्नु पऱ्यो होइन. भएन यो त होइन. यस्तो प्रिन्ट गर्दा कहाँ काम छ र मलाई होइन. सो म प्रिन्ट गर्छु होइन होइन. भएन क्या मलाई अलिक फर्मेट गर्नु पऱ्यो भनेर भन्नुभयो भने टक्क लाएर फर्मेट यसलाई चाहिँ फर्मेटिङ भन्छ होइन अफकोर्स. सो वेलकम टु माई गेम ठ्याक्कै सेन्टेन्स सकेपछि अर्को सेन्टेन्स सुरु हुँदा मलाई न्यू लाइन चाहियो होइन. सो नयाँ लाइन चाहियो भन्ने होइन. ठ्याक्कै यतिनिर मलाई फेरि अर्को नयाँ लाइन चाहियो भनेर चाहिँ यसरी स्केप अनि न्यू एन टाइप गर्नुभयो भने त्यहाँ न्यू लाइनहरू आउँछ राइट. यसरी नयाँ लाइन आउँछ. यसलाई ट्याबसँग मिक्स गरेर राम्ररी तपाईँ डिजाइन गर्न सक्नुहुन्छ राइट. सो अर्को सो त्यही नै हो बेसिक चाहिँ ट्याब र न्यू लाइन चाहिँ तपाईँको कमनली युज हुन्छ. अरू ठ्याक थाहा भएन मलाई, अरू चाहिँदैन अफकोर्स होइन, कमनली चाहिँदैन. र स्ट्रिङ सो मैले अघि प्रिभियस भिडियोमा एफ स्ट्रिङको कुरा गरेको थिएँ. यो र स्ट्रिङ भनेको चाहिँ के त एफ स्ट्रिङ त बुझ्यो भेरिएबल्स हाल्नु मिल्छ स्ट्रिङभित्र. यो र स्ट्रिङले चाहिँ के गर्छ भन्दा अब मैले यहाँ टी थप्यो भने सो नर्मल्ली हामी स्ट्रिङमा टी यसरी एक्सकेप टी गऱ्यो भने ट्याब थप्छ. तर कहिलेकाहीँ हामीलाई ल हामी पुरा पाइथनको ट्युटोरियल बनाउँदैछौँ अरे होइन. युज टक टी टु डु दिस भनेर होइन टक्क लेख्यो अरे होइन. सपोज यो आर स्ट्रिङ अहिले युज नगर्ने त युज डस टु डु दिस भनेर होइन पुरा लेख्नु पऱ्यो तपाईँले, छैन गायब होइन. सो यस्तो कन्डिसनबाट युज गर्नु तपाईँ आर र स्ट्रिङ क्या जस्तो लेखाएको त्यस्तै प्रिन्ट गर होइन. भनेको हामीले यो स्ट्रिङ युज गर्दा के गर्यो भन्दा पाइथनले यसो हेऱ्यो ए यहाँ त स्केप टी गरेर यसको साथ तपाईँ ट्याग हाल्नुपर्छ भने बुझ्छ नि त यसले. त्यो प्रोसेसमा सबैलाई रोक र स्ट्रिङले चाहिँ र नै प्रिन्ट गर्छ जस्तोको त्यस्तै. र भने तपाईँलाई थाहा होला अफकोर्स काँचै प्रिन्ट गर्दै है यसरी चाहिँ ट्यागको लाएर र स्ट्रिङ. र स्ट्रिङ तपाईँ अलि एडभान्समा गएपछि धेरै युज गर्नुपर्छ होइन. रेगुलर एक्सप्रेसन्स भन्नेमा हुन्छ यसमा युज गर्नुपर्छ. तर अहिलेको लागि चाहिँ इफ यु निड इन केस यु निड होइन यो पनि एउटा फिचर हो. सो तपाईँले लगातार प्रिन्ट स्टेटमेन्ट युज गर्दाखेरि राइट. सो यसरी मैले प्रिन्ट युज गर्छु नि युज टु डु दिस भनेर यसरी मैले सपोज दुईवटा युज गर्नुपर्ने पऱ्यो होइन प्रिन्ट स्टेटमेन्ट. अब के आउँछ नर्मली दुईवटा सेन्टेन्समा आउँछ, मलाई यो मन परेन राइट. सो प्रिन्ट स्टेटमेन्टले अर्को पनि एउटा इनपुट लिन्छ त्यसलाई भन्छ इन्ड. इन्डले के गर्छ यो स्टेटमेन्ट कहाँ इन्ड गर्ने त होइन. यो स्टेटमेन्टको इन्डपछि के हाल्ने त होइन. पाइथनले नर्मली यो हरेक प्रिन्ट स्टेटमेन्टपछि चाहिँ नयाँ लाइन हालिदिन्छ. त्यही भएर तपाईँ जतिवटा प्रिन्ट स्टेटमेन्ट हुन्छ नयाँ लाइनमा आउँछ राइट. यो गर्नु पऱ्यो भने तपाईँले इन्ड चाहिँ एक स्पेसमा मात्र इन्ड गर भन्ने होइन. यसरी इन्ड भनेर एक स्पेस दिँदाखेरि के आउँछ सरी कमा दिनुपर्छ तपाईँले कमा इन्ड है. सो प्रिन्टले चाहिँ अर्को एउटा भ्यालु दिन्छ त्यसलाई भन्छ इन्ड राइट. मैले के गरेँ एउटै लाइनमा प्रिन्ट भयो मेरो
एक स्पेस मात्र छोड होइन, लास्टमा एक स्पेस मात्र छोड भन्नलाई इन भेरिएबल युज हुन्छ। सो इन केस यु निड दिस इज अनदर वाइल्ड कार्ड। सो अब हामी हेर्छौँ इनपुट, युजर इनपुट कसरी लिने त, राइट। सो युजर इनपुट लिनको लागि हामी एउटा भेरिएबलमा इनपुट सेभ गर्नुपर्ने हुन्छ, नत्र इनपुट लिएको कामै के त। सो इनपुट अथवा युजर इनपुट भन्ने भेरिएबल हामी सेट गरौँ इनपुट। सो इनपुट यति गर्दाखेरि तपाईँले इनपुट लिन्छ, यो इनपुट भन्ने यसरी प्रिन्ट जस्तै हो, इनपुट भनेर लियो भने तपाईँले इनपुट हुन्छ। र इनपुट के हाल्ने युजरलाई थाहा पाउनु भने गिभ मी नम्बर, राइट। गिभ मी नम्बर भनेर टाइप गर्नुहोस् होइन, इनपुट गर्नुहोस् होइन, अनि त्यसपछि अब प्रिन्ट युजर इनपुट गऱ्यो भने अब गिभ मी नम्बर भनेर युजरले ठ्याक्क आउँछ होइन, अनि युजरले जे हाल्छ नि त्यो युजर इनपुटमा बस्छ। अनि यो प्रिन्ट गर्दा युजर इनपुट प्रिन्ट गऱ्यो भने युजरले जे प्रिन्ट हाल्यो त्यो प्रिन्ट हुन्छ। सो फर इक्जाम्पल गिभ मी नम्बर भन्दा युजर पुरा उधार गरेर ओके 98412222 यसरी नम्बर दिएर राख्नु होइन, टक्क गरेर ओ माइ गड युजर इनपुट इज नट फाइन। के इरर आएको थियो? सो इररबाट पनि सिक्नुपर्छ। सो बेसिकली सुरुमा धेरै इरर आउँछ, वाट हो र इरर छ नेम इरर। सो नेम मिलेन भने तपाईँको नेम इरर आउँछ, किनभने मैले इनपुट गर्दाखेरि होइन स्मल लेटरमा थियो, क्यापिटल लेटरमा आयो। सो नेम इरर देखायो, नेम मिलेन भने नेम इरर आउँछ, स्पेलिङ मिलेन भने नेम इरर आउँछ है। ओके, अनि तपाईँले स्पेलिङ मिस्टेक हुँदा नपनि आउने भनेको अनडिफाइन्ड इरर होइन, डिफाइन गरेको छैन भन्छ होइन, त्यसरी डिक्लेयर गरेको छैन, डिफाइन गरेको छैन भन्छ, अनडिफाइन्ड इरर र नेम इरर भन्ने आउँछ। सो द्याट्स इट फर दिस भिडियो होइन, किप वाचिङ पाइकान्छ।